एउटा ड्राइभरको जिन्दगी यतिसम्म दर्दनाक हुन्छ भनेर कसैले सोचेको पनि छैन। अब उसले काम गरेको खण्डमा उसले काम गरे साउले अहिले बेगरसी अवस्थामा छोडिदिएको छ र उसको अवस्था अहिले यो छ। अब साउले खर्च गर्नु त गरे तर घाउ ठिक नभएसम्म मलाई लाग्छ साउकै जिम्मेवारी हो उहाँलाई चाहिँ दबाई मुलो गराउने। तर साउले अहिले बेबारिसी अवस्थामा उहाँलाई छोडिदिनु भएको छ र उहाँको अवस्था एकदमै गाह्रो छ। अब क्यान्सरको स्टेज पक्रिनेवाला छ। किन भन्दाखेरि अब अहिले भर्खरै लालबाट गएर आउनु हुन्छ त्यस्तो त केही छैन। र पनि घाउको अवस्था देख्दाखेरि चाहिँ अब 8-9 वर्षदेखि घाउ सन्चो भइरहेको छैन भनेपछि पक्कै पनि क्लिनिकको समस्या छ। ठुलो डक्टरलाई देखाउन सकिएन होइन, लापरवाही भइरहेको छ र सहयोग मिल्यो भने पक्कै पनि उहाँले ठुलो डक्टरलाई देखाउन सक्नुहुन्छ। यही अप्ठ्यारो छ। अब त म केही पनि गर्न सक्दिनँ। साथीहरू जति सक्नुहुन्छ 10, 20, 50 रुपियाँ 100 रुपियाँ जति सक्नुहुन्छ प्लिज हेल्प गर्नुहोस्। तपाईँको नाम के दाजु? सिकिन्दर के? सिकिन्दर राम। घर कहाँ भन्नुभयो? फुलाल टोइले यो बैलबास जाने बाटोमा होइन? यहीँ नजिकै हुनुहुँदो रहेछ। म पनि उहाँको नजिकै छु त। उहाँ चाहिँ अब आज पहिलोचोटि आउनुभयो यहाँनिर। मलाई थाहा थिएन यो घटनाको बारेमा होइन। जस्तै मलाई थाहा भयो मलाई लाग्यो कि एकपल्ट सोसियल मिडियामा मैले हाल्न जरुरी छ। उहाँको वाइफ हुनुहुन्छ होइन, 5वटा बच्चा छन् रे घरमा होइन। म घरसम्म पुगेको पनि छैन, घर पनि अब पुग्नु पऱ्यो भने घर पनि पुगेर देखाउँला। तर प्लिज यो आशा गर्दछु कि उहाँले आफ्नो उपचार पाउनु होइन। अब सायद हामीले नै थोरै गरेर उहाँलाई उपचारको खर्च दिन सक्छौँ। 20 रुपियाँ 10 रुपियाँ जति सक्छौँ त्यति दिँदा हुन्छ। उहाँको उपचार होस्। धन्यवाद सबैलाई हेरिदिनु भएका सम्पूर्णलाई सेयर गरिदिनु भनेर अपिल पनि गर्दछु। किन भन्दाखेरि त्यत्तिकै त अब सहयोग हिँड्न पाइँदो रहेछ त सोसियल मिडियामा गएर हुन्छ नि। म पनि कुनै एउटा भाइरल भएको त मान्छे होइन। त्यही पनि मलाई लाग्यो कि होइन भिडियो बनाएर चाहिँ हालिदिन जरुरी छ भन्ने लागेर मैले भिडियो बनाएँ। धन्यवाद।